युट्युब च्यानलमा लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईँलाई एभरेस्ट ब्याङ्कको विषयमा चाहिँ कुरा गर्नेछु। साँच्चै नै भन्ने हो भने यो वर्ष एभरेस्ट ब्याङ्कले एकदमै धमकेदार आफ्नो रिपोर्ट निकालेको छ, जुन चाहिँ एकदमै उत्कृष्ट छ र पछिल्लो समयमा नाबिल ब्याङ्क एनआइस एसिया धेरैले भनिरहँदाखेरि एभरेस्ट ब्याङ्कले पनि एकदमै धमाकेदार रिपोर्ट चाहिँ निकालेको छ। यसको विषयमा आज कुरा गरौँ। सुरुमा यो कम्पनीको मार्केट प्राइस हेर्ने हो भने अहिले 518 रुपियाँको आसपासमा एभरेस्ट ब्याङ्कको मार्केट प्राइस चलिरहेको छ र विगतको सबैभन्दा लोएस्ट प्राइस 413 र हाइएस्ट प्राइस भनेको यो कम्पनीको 615 तपाईँले 52 हप्ताको देख्न सक्नुहुन्छ। र इपिएस भनेको फोर्थ क्वार्टरको गत 77-78 को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 26.45 थियो र गत 78-79 को फर्स्ट क्वार्टरको रिपोर्टमा अझै मजाले धमाकेदार तरिकाले यो कम्पनीले चाहिँ आफ्नो रिपोर्ट निकालेको थियो, 29.69 थियो। इपिएस अझै पनि यो कम्पनीको एकदमै पी रेसियो एकदमै राम्रो छ, होइन, 20 भन्दा मुनि भएका कम्पनी को पी रेसियो 20 भन्दा मुनि भएका कम्पनीहरू एकदमै उत्कृष्ट नै मानिन्छ र रिटर्न अन इक्विटी पनि 12% तपाईँले देख्न सक्नुहुन्छ। बुक भ्यालु 218 रुपियाँ छ र यो कम्पनीको सेयर संरचना तपाईँले हेर्नुहुन्छ भने अब अहिलेको अवस्थामा 20% भनेको विदेशी लगानी छ, 40% प्रमोटर सेयर छ र 59% चाहिँ विशेष गरेर यसमा तपाईँले 40% चाहिँ पब्लिक होल्डिङको सेयर छ र 59% चाहिँ यसमा तपाईँले प्रमोटर होल्डिङ चाहिँ देख्न सक्नुहुन्छ। र विगतको फाइनेन्सियल रिपोर्टहरू तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको राम्रै तपाईँले देख्न सक्नुहुन्छ, होइन। नन पर्फर्मिङ लोनको आधारमा पनि विगतमा पनि एभरेस्ट ब्याङ्क एकदमै थोरै नन पर्फर्मिङ लोन हुने कम्पनीहरूमा परेको थियो भने यो वर्ष पनि त्यस्तै खालको यो कम्पनीले आफ्नो रिपोर्ट निकालेको छ। र अब यसको रिपोर्ट निकालेकोतिर हेर्न जाउँ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अधिकांश वाणिज्य ब्याङ्कको वित्तीय विवरण सन्तोषजनक नरहेको अवस्थामा एभरेस्ट ब्याङ्कले भने करिब 90% खुद नाफा बढाएको चाहिँ वित्तीय विवरण चाहिँ प्रकाशित गरेको छ। खराब कर्जा बढेर ब्याङ्कहरूको वित्तीय विवरण बिग्रने आकलन गरिएको बेलामा एभरेस्ट ब्याङ्कले भने चाहिँ नाफा उच्च दरमा बढेको छ। दोस्रो त्रैमासमा आधा दर्जनभरि ब्याङ्कको नाफा घटेको छ र मर्जरमा गएका ब्याङ्कहरूको मर्जर अघिको नाफालाई समेत तुलना गर्दा 20 वाणिज्य ब्याङ्कहरूको औसत नाफा करिब 2% मात्रै बढेको चाहिँ देख्न सकिन्छ। तर यस्तोमा पनि एभरेस्ट ब्याङ्कले चाहिँ सबैभन्दा धेरै नाफा बढाउन चाहिँ सफल भएको छ। अधिकांश ब्याङ्कको खराब कर्जा बढेको कारण उनीहरूको नाफामा प्रभाव परेको हो। ब्याङ्कहरूले सम्भावित जोखिम बापत ठुलो रकम छुटाएका छन्। यसले गर्दाखेरि ब्याङ्कहरूको नाफामा असर परेको छ। सरकारी ब्याङ्क, कृषि विकास ब्याङ्क घाटामा नै गएको चाहिँ हामीले देख्न सकिन्छ। र तर एभरेस्ट ब्याङ्कले भने कर्जा असुली राम्रो भएको र स्प्रेड दर बढ्दा ब्याज आम्दानी समेत बढेको ब्याङ्कको नाफामा बढेकोले चाहिँ ब्याङ्कको नाफामा चाहिँ राम्रो वृद्धि देख्न सकिन्छ। स्प्रेड दर बढ्दा ब्याजमा आम्दानी चाहिँ 75% चाहिँ बढाएको तपाईँले देख्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्कले। र ब्याङ्कको स्प्रेड दर बढ्दा उसको खुद ब्याज आम्दानी 75% बढेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा 2.12 अर्ब रुपियाँ रहेको खुद ब्याज आम्दानी चालु आर्थिक वर्षको सोही अवधिमा 3.67 अर्ब रुपियाँ चाहिँ आम्दानी गरेको छ। अब यो भनेको चाहिँ तपाईँको एभरेस्ट ब्याङ्क र नाबिल ब्याङ्क भन्दा पनि माथि हो, होइन। एभरेस्ट ब्याङ्क र नाबिल ब्याङ्क र एनआइसी एसिया ब्याङ्क भन्दा पनि राम्रो चाहिँ तपाईँले एभरेस्ट ब्याङ्कले यो वर्षको रिपोर्ट चाहिँ निकालेको देख्न सक्नुहुन्छ। एभरेस्ट ब्याङ्कले नाबिल ब्याङ्कले पनि 3.5 अर्बको आसपास मात्रै रिपोर्ट आफ्नो नाफा निकालेको छ। त्यस्तै एनआइसी एसिया ब्याङ्कले पनि त्यस्तै 3.5 अर्बकै आसपासमा निकालेको छ भने झन्डै 4 अर्ब रुपियाँ चाहिँ एभरेस्ट ब्याङ्कले आफ्नो सेकेन्ड क्वार्टरमा रिपोर्ट राम्रो नाफा कमाएको छ। ब्याङ्कको स्प्रेड दरमा करिब 2% बिन्दुले बढेको छ। गत वर्षको
पुससम्ममा 2.7% रहेको ब्याङ्कको स्प्रेड दर चाहिँ चालु आर्थिक वर्षको सोही अवधिमा 4.38% चाहिँ पुगेको छ। राष्ट्र ब्याङ्कले चैतसम्ममा स्प्रेड दर 4.2% झार्न निर्देशन दिएको छ, तर ब्याङ्कले नाफा बढाउन चालु आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा दोस्रो त्रैमाससम्ममा झनै बढाएको छ। गत असोजसम्ममा 4.17% रहेको ब्याङ्कको स्प्रेड दर पुससम्ममा 4.38% चाहिँ पुर्याएको छ। स्प्रेड दर बढ्दा बैङ्कको खुद ब्याज आम्दानी बढेको छ। स्प्रेड दर भनेको बैङ्कले निक्षेपमा दिने ब्याज र कर्जामा लिने ब्याजको अन्तर हो। यस्तो दर बढ्दा बैङ्कहरूले ब्याज खर्चभन्दा ब्याज आम्दानी धेरै हुन्छ, जसले गर्दा उनीहरूको नाफा बढ्ने गर्छ। अहिले 1,57,12,92 करोड रुपियाँ चाहिँ कर्जा लगानी गरेको ब्याङ्कले स्प्रेड दर बढाएर ब्याज आम्दानी बढाएको छ, जसले गर्दा उसको नाफा बढ्न गएको चाहिँ हामीले देख्न सकिन्छ। र अर्को भनेको चाहिँ यसले खर्चमा पनि नियन्त्रण गरेको छ। ब्याङ्कले आफ्नो खर्चलाई भने धेरै बढ्न दिएको छैन। ब्याङ्कको कर्मचारी खर्च 28% बढेको छ भने अन्य सञ्चालन खर्चमा 17.27% बढेको छ, तर खर्चको तुलनामा ब्याङ्कको आम्दानी धेरै बढेको छ। ब्याङ्कको कुल सञ्चालन आम्दानी 46% बढेको छ भने ब्याङ्कको यस्तो आम्दानी 2,91 करोड रुपियाँ बराबर बढेर 91 रुपियाँबाट बढेर 4,25 करोड रुपियाँ चाहिँ पुगेको तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँनिर इन्ट्रेस्ट रेट पनि एकदमै राम्रो वृद्धि गरेको छ। टोटल अपरेटिङ इन्कमको कुरा हेर्न सक्नुहुन्छ, अपरेटिङ प्रफिटको हेर्न सक्नुहुन्छ, होइन, हरेक कुरामा पनि तपाईँले एभरेज ब्याङ्कले एकदमै राम्रो रिपोर्ट चाहिँ निकालेको देख्न सक्नुहुन्छ। र अर्को एभरेज ब्याङ्कले यति धेरै प्रफिट कमाउनुमा खराब कर्जा नियन्त्रण पनि एकदमै राम्रो गरेको छ। अन्य ब्याङ्कको खराब कर्जा उच्च दरमा बढेको भए तापनि एभरेज ब्याङ्कले खराब कर्जा बढ्न नदिँदा उसको नाफामा असर परेको छैन। अन्य ब्याङ्कको खराब कर्जा बढेर नाफा प्रभावित भएको भए पनि एभरेज ब्याङ्कले भने खराब कर्जा बढ्न दिएको छैन। उसको खराब कर्जा 1%भन्दा तल नै रहेको छ है एभरेज ब्याङ्कको चाहिँ। अन्य अब नाबिल ब्याङ्कको पनि तपाईँले हेर्नुहुन्छ भने 2%भन्दा माथि देख्न सक्नुहुन्छ, होइन, एनआइसिएसिया ब्याङ्कको पनि तपाईँले 1 आसपासमा देख्न सक्नुहुन्छ भने तपाईँले एभरेज ब्याङ्कको चाहिँ 1%भन्दा तल नै देख्न सक्नुहुनेछ। गत वर्षको दोस्रो त्रैमाससम्ममा 0.26% रहेको ब्याङ्कको खराब कर्जा चालु आर्थिक वर्षमा चाहिँ तपाईँले 0.55% पुगेको छ। बैङ्कको खराब कर्जा असुली राम्रो हुँदा उसको खराब कर्जा बढेको छैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। बैङ्कले सम्भावित कर्जा जोखिम बापत पनि धेरै रकम छुटाउनु परेको छैन। गत वर्षको दोस्रो त्रैमाससम्ममा 40,77,00,000 रुपियाँ सम्भावित कर्जा जोखिम बापत छुटाएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा बैङ्कले 36,66,00,000 रुपियाँ मात्रै छुटाएको छ। राष्ट्र ब्याङ्कले यस अवधिमा हरेक कर्जामा 1.3% रकम सम्भावित जोखिम बापत छुटाउनु पर्ने व्यवस्था गरेको थियो। यसअघि सम्भावित जोखिम बापत 1% मात्र रकम छुटाउँदा हुने व्यवस्था थियो। राष्ट्र ब्याङ्कले सम्भावित जोखिम बापत छुट्याउनु पर्ने रकम बढाएको भए पनि बैङ्कको यस्तो रकम धेरै बढेको चाहिँ छैन। अब यहाँनिर तपाईँले यसको रिपोर्टहरू पनि देख्न सक्नुहुन्छ। र अब अहिलेको नाफालाई निरन्तरता दिन सक्यो भने आगामी वर्ष एभरेज ब्याङ्कले 50% लाभांश दिन सक्ने क्षमता पनि छ है, त्यो पनि हामीले हेरौँ। ब्याङ्कले दोस्रो त्रैमाससम्ममा कमाएको नाफालाई निरन्तरता दिन सकेमा आगामी वर्ष 50%भन्दा धेरै लाभांश वितरण गर्न सक्ने क्षमता बनाउने भएको छ है। एभरेज ब्याङ्कले 50%भन्दा बढी लाभांश बनाउन सक्ने क्षमता चाहिँ एभरेज ब्याङ्कले बनाउन सक्नेछ। पुष मसन्तसम्ममा ब्याङ्कले कुल 2,84,00,000 रुपियाँ वितरण योग्य नाफा कमाएको छ। यसअनुसार ब्याङ्कले अहिले 53% लाभांश वितरण गर्न सक्ने क्षमता बनाएको छ। ब्याङ्कको प्रति सेयर आम्दानी 29.68 रुपियाँ पुगेको छ भने नेटवर्थ हेर्ने हो भने 221.39 रुपियाँ चाहिँ रहेको छ। र अब एभरेज ब्याङ्कले अहिले जुन रूपमा
अहिले यो नाफा कमाएको छ, यसलाई नियन्त्रण गर्न सक्यो र यसलाई कायम गर्न सकेको खण्डमा आगामी वर्ष एभरेज ब्याङ्कले 50% सम्मको लाभांश चाहिँ मजाले दिन सक्ने हामीले देख्न सकिन्छ। र यसको मार्केट प्राइस अहिलेको अवस्थामा एकदमै मिनिमम छ, यसको मार्केट प्राइस पनि जम्मा 518 रुपियाँ मात्रै रहेको तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। र अब तपाईँलाई यदि एभरेज ब्याङ्कको सेयर मनपर्छ, तपाईँलाई यो कम्पनीले आगामी दिनमा राम्रो रिटर्न दिन सक्छ भन्ने लाग्छ भने तपाईँले यो कम्पनीको सेयर चाहिँ बाई गर्न पनि सक्नुहुन्छ। पछिल्लो समयमा निका र नाबिलको मात्रै धेरै नाम लिइरहँदाखेरि एभरेज ब्याङ्क चाहिँ एकदमै सशक्त ढङ्गले चाहिँ अगाडि आएको तपाईँले देख्न सक्नुहुनेछ। थ्याङ्क यू।